दर्शकवृन्द नमस्कार, आज पनि हामी जुटेका छौँ धौलागिरी विशेषमा। दर्शकवृन्द, आजसम्म विशेष गरेर यो क्षेत्रमा बागलुङमा 6 जनालाई कोरोना संक्रमित देखिएका छन्। यद्यपि त्योभन्दा पहिल्यै 2 जना संक्रमित भएर पनि निको भएर घर फर्किसकेका छन्। यति बेला 6 जनालाई नै बागलुङको धौलागिरी अञ्चल अस्पतालमा ल्याइसकिएको छ र अञ्चल अस्पतालको आइसोलेसनमा राखिएको छ, उपचार भइरहेको छ। अलि बागलुङ यी क्षेत्रहरूमा छिमेकी जिल्लाहरू म्याग्दी पर्वत मुस्ताङभन्दा कोरोनाको हिसाबले अलि संवेदनशील देखिएको छ। यस्तो समयमा धौलागिरी अञ्चल अस्पतालमा विशेष गरेर कर्मचारी र व्यवस्थापन बिचको अलि कर्मचारीको द्वन्द देखिएको छ। सबै मिलेर COVID-19 यो लड्ने समयमा अञ्चल अस्पतालका व्यवस्थापन समिति र कर्मचारी बिच के द्वन्द हो, किन द्वन्द भएको, के विषयमा द्वन्द हो, कता जाँदैछ यो कुरा, आजको कार्यक्रममा हामीले यो कुरा बुझ्नको लागि धौलागिरी अञ्चल अस्पतालका अध्यक्ष केविरान मगरलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। वेलकम केविरजी। धन्यवाद प्रकाशजी। हो के अब मिलेको कुरा त कुरा मिलेको अब के मिलेको के नमिलेको भनौँ। हामीले त उहाँलाई छ नि, मतलब तपाईँले भन्नुभएको कविताको विषयमा, कविताको विषयमा हामी त्यति के भन्छ एक पक्षीय तरिकाले हामी छैनौँ। किनभने कविता एउटा हाम्रो यहीँको चेली हो है। मैले उसलाई अहिलेदेखि नै पहिलेदेखि चिन्दै आएको अङ्कल भन्छ मलाई, त्यो मान्यमा मैले उसलाई माया पनि गर्छु। तर यो जुन अहिले जुन अतिरञ्जित कुराहरू आइरहेछन् त्यो कुराहरूमा हामी संवेदनशील हुन सकेका छैनौँ। यहाँ हामी त काम गर्ने मान्छे हो, हामी त त्यो हिसाबले गएका छौँ अस्पताललाई राम्रो बनाउने र त्यो अस्पतालको सेवाले बढीभन्दा बढी हाम्रा छन् जनसमुदायहरू जो गाउँ गाउँ ग्रामीण क्षेत्रमा बसिरहेका छन्, पीडा भोगेर बसेका छन्, जो छन् बिरामी भएर बसेका छन्, जो अपाङ्ग छन्, जो विभिन्न जाति जनजातिहरू छन्, त्यस्ता व्यक्तिहरू यहाँ आए अस्पतालमा आएर तिनीहरूले सही तरिकाले हाम्रो चिकित्सकहरूबाट सेवा पाओस् भन्ने हाम्रो त्यो ध्येय भएर आएको मान्छे हो हामी, म मेरो लगायत मेरो टिम समितिको टिम। अब यहाँ के अरे गोल मटोल कुराहरू भइरहेको तपाईँले पनि थाहा छ, हामीले पनि देखिरहेछौँ। अहिले पनि के देखा जाने जस्तै प्रदेशबाट डाइरेक्टर आउने गरी विनोद बिन्दु आएर पनि कुरा मिलाउन खोज्नुभयो भन्ने कुरा यो होइन साँच्चै हो कि? यसो कुरो कसो छ भने विनोद बिन्दुजी मान्छे उहाँ पनि यही धौलागिरी अञ्चलभित्रकै हुनुहुँदो रहेछ, उहाँसँग पनि यी कुराहरू नभएको होइन। उहाँले छ नि यहाँ पनि आउनुभयो, उहाँकै कार्यकक्ष पोखरामा पनि हामी गयौँ अनि उहाँले मलाई सुझाव पनि दिनुभएको थियो कि यस्तो छ, एउटा छ नि उहाँ एकदम राम्रो काम गर्नुहुन्छ, एकदम राम्रो हो भन्ने कुरा। त्यसमा दुई मतै छैन, मेरो पनि दुई मत छैन, मतलब त्यो अवस्थामा जुन अवस्थामा उहाँ एकदम के एक्सिडेन्ट नपर्दैको कुरामा के अरे अवस्थामा अनि उहाँले के भन्नुभएको थियो भने अब केवी दाई भन्नुहुन्छ मलाई, केवी दाई 4-5 महिना पर्खनुहोस्, हामी केही व्यवस्था गर्छौँ उहाँलाई भनेर मलाई मौखिक आश्वासन उहाँकै आफ्नो कार्यकक्षमा दिनुभएको थियो। तर कुनै छ नि कस्तो खालको व्यवस्थापन हुने हो, कस्तो खालको गर्ने हो भन्ने कुनै छ नि निर्णय आएन, कोही हाम्रै टाउकोमा फालिदिनु भएको छ मन्त्रालयले, कुरा बुझ्नुभयो। र अब हाम्रो सवालमा म त्यहाँ अध्यक्ष भएको कहिले कति हो र 75 सालको नि के हो, जेठ के अरे असोज महिनामा गएको म, त्यो म गएको अवस्थामा मैले अब सबै सोधेँ को छ के छ सोध्ने मेरो कर्तव्य हो, कति स्टाफ छन् के छन् डक्टर कति छन् यो छन् भन्दाखेरि त्यहाँ कन्सल्टेन्टहरू सुन्ने भन्नाले एकजना हो कि दुईजना थिए, अरू थिएन, डक्टर्सहरू कम थिए, नर्सहरू कम थिए होइन, तितिर बितिर थिए, त्यहाँदेखि तपाईँलाई पनि थाहा छ हाम्रो अस्पतालको अवस्था कस्तो थियो भनेर। अनि वैदेवे हाम्रो छ नि के अरे हाम्रो कविताको कुरा पनि निस्कियो, त्यहाँ निस्किएपछि अनि उहाँलाई छ नि मलाई रिपोर्टिङ गरे अनुसार जुन दिन एक्सिडेन्ट भएर कता कता उपचार गरेर यहाँ आएपछि उहाँलाई उहाँकै कोठामा उहाँलाई छ नि हाजिरी त्यहीँ गराइन्छ, तलब समेत त्यहीँ लगेर खुवाइन्छ, किनभने उहाँको छ नि 20 वर्ष पुग्नलाई आउने मङ्सिरमा, मतलब अस्तिको मङ्सिरमा 20 वर्ष पुग्छ, त्यहाँदेखि एउटा छ नि के अरे टिमले
द होल हस्पिटलको टिमले त्यहाँको छ नि स्टाफ कर्मचारी डक्टर्सदेखि लिएर तल के अरे त्यो यस्तो सफा गर्ने व्यक्ति अथवा कार्यालय सहीसम्मको व्यक्तिहरूले ठिकै छ उहाँ दिदीलाई यो बेलामा हामीले सबै साथ दिनुपर्छ भनेर त्यो खालको सुविधा प्रदान गर्दै आउनु भएको रहेछ अनि म शालिग्राम अनि एक दुईजना स्टाफ हामी भेट्न गयौँ उहाँकै निवासमा अन्त कोठामा गयौँ बस्यौँ गफ गऱ्यौँ अनि उहाँले भन्नुभयो म चाहिँ काम गर्न सक्छु मलाई मैले गर्न सक्ने काम मैले पाएँ भने म गर्छु र मलाई म छ नि के भने 20 वर्ष पुग्नलाई कुनै कति 2 महिना 2 वर्ष कि 1.5 वर्ष कति बाँकी छ अब भन्ने कुराहरू उहाँले गर्नुभयो मैले के भने ठिक छ उसो भए म बुझ्छु तिमीले काम किनभने अपाङ्ग क्षेत्रमा म त अहिलेदेखि हो र 15 वर्षदेखि काम गर्दै आएको अहिले पनि म बैरा स्कुलको लागि काम गरिरहेको छु वारिपट्टि छ नि के अरे रामरेखा स्कुलमा त्यो विलचेयरमा भएका के भन्छ शारीरिक अपाङ्ग उहाँहरूलाई छ नि गुनासो पनि छ त्यस्तो क्षेत्रमा काम गरेका मान्छेले केवी दाईले मलाई गएर मेरो हाजिरी रोकिदिनुभयो होइन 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 यहाँ सुन्नुहोस् हाजिरी रोक्ने भन्ने कुरा पनि होइन हाजिरी रोक्ने भन्ने कुरा होइन यो गलत मेसेज गइरहेछ मान्छेले गलत तरिकाले छ नि व्याख्या गरिरहेछ हामीले उहाँले के भनेको छ भने आउनुहोस् हाजिर गर्न युआर ओपन तपाईँ हाजिर गर्न आउनुहोस् अध्यक्षज्यू एउटा अपाङ्ग दोस्रो तलामा बस्छ सिँढी भएको कोठामा बस्छ अनि आइज भनेको त ऊ बाख्राको मुखमा कुबिन्डो होइन त्यसो होइन नि तल्लो कोठा कमसेकम अपाङ्ग छैन कोठा हुनु पर्यो नि मैले त उहाँले त्यो दिन यो पनि भनेको अब हाम्रो त्यो जुन भवन छ नि यतापट्टिको भवन छ अहिलेको भवन भन्नु होल जो कि हामी आउनुभन्दा अगाडि बनिसकेको भवन मैले यो समेत भनेको कि एउटा छ नि त्यो सट्टर के तल भुइँतला त्यहाँ बस्छौ कि भन्ने पनि मैले कुरा राखेको किनभने अब अरू उपाय नै छैन त कहाँ के गर्ने त हामीले जुन एक्जिस्टिङ बरु एउटा छ नि पसल नदिने उहाँलाई छ नि तल बस्नुहुन्छ नि त्यसमा छ नि बरु एउटा पसललाई खाली गर्न लगाउने अथवा नभए नदिएको पसललाई त्यसमा छ नि के अरे व्यवस्था गर्ने कि भन्ने कुरा पनि नचल्या होइन तर मैले मात्रै भनेर भएन इच्छा त हुनु पऱ्यो नि होइन किनभने एउटा कुरा के प्रश्न हुनु पऱ्यो भने म तपाईँ यो मार्फत म जिल्लावासीलाई आम जनतालाई पत्रकार मित्रहरूलाई राजनीतिज्ञहरूलाई म के भन्न चाहन्छु भने ठिक छ अपाङ्गको हैसियतले उसलाई राज्यले जुन किसिमको अधिकार दिएछ त्यो एकदम जायज छ तर पाउनुपर्छ भन्ने मेरो छ त्यसमा दुई मात्रै छैन त्यसले गर्दा पनि हाम्रो अस्पतालले उहाँलाई ठिकै छ 20 वर्ष नपुगे भन्दा 6 वर्ष छ नि उहाँ कोठैमा बसेर उहाँले अब हाजिरी गर्नुभयो तलब पाउनुभयो सबै कुराहरू पाउनुभयो उहाँले पाउने कुराहरू निरन्तर रूपले पाउनुभयो तर अब कुरो के आयो भने अब त्यो कतिसम्म जाने हो अनि पछि मैले के थाहा पाएँ भने अब मङ्सिरमा त 20 वर्ष पुगेपछि उहाँको चाहिँ आफ्नै हक लाग्दो रहेछ तर मैले के सुन्न आयो भने अझै 10 वर्ष काम गर्न पाएँ भने 30 वर्ष पुग्यो भने बढी सहुलियत हुन्छ भन्ने कुरा मैले सुने मैले सोने पनि प्रशासनलाई किन मलाई त थाहा छैन किन म गभर्मेन्टको नियम त मलाई राम्रोसँग डिटेलमा थाहा छैन त्यसले गर्दाखेरि अनि उहाँले त्यस किसिमले उहाँले व्यक्त गर्नुभयो व्यक्त गरेपछि हामीले के भन्यो उसो भए ठिक छ उसो भए तपाईँ हाजिर हुन आउनुहोस् हामीले रोक लगाउँदैन र यो काम के लगाउने कुरो हामी छ नि सल्लाह गरेर हामी गरौँला तर अहिले मैले अफहेन्ड छ अस्ति पनि भनेको अस्ति यहाँ छ नि के अरे अस्ति भन्नाले पत्रकार सम्मेलनभन्दा अगाडि उहाँ अभिभावकसँग आउनु भएको थियो हामीले के भने अहिले आएर हाजिरी गर अब मलाई काम दिनु पऱ्यो भन्यो अब काम दिने कुरा हामीले पनि केही करेस्पोन्डेन्स भइरहेछ मुख्यमन्त्री कहाँ छ नि हाम्रो बारेमा चार्ज लगाइएको छ तर हजुरले यसमा गलत गर्नुभएको छ के छ भने मुख्यमन्त्रीलाई चिठी त हजुरले पठाउने हो अध्यक्षले कमसेकम मेसोले पठाउन पर्छ होइन मलाई चार्ज लगाएको छ तर मलाई लाग्छ यो धेरै ठाउँमा के आयो भने बागलुङको अञ्चल अस्पतालको अध्यक्षले नै कुरा पठाउने चिठी पठाउनु त होइन होला त्यो त त्यहाँको कार्यालय पठाउनु मेसो हुन्छ मेसो मार्फत जानु पर्ने होइन होइन किन तपाईँ पढ्नुहोस् न त्यसमा के छ मैले हेरेको छु सम्बन्धित मन्त्रालयमा पनि हामीले बुझ्यौँ होइन अट्याचमेन्टमा के छ भने मन्त्रालयले पनि के भन्छ भने यदि यो पत्रको जवाब चाहिँ मेसोबाट आउनु पर्थ्यो तर अध्यक्षबाट आयो भने मन्त्रालयमा बुझ्दा होइन पत्रको जवाबसँग हामीले सरकार भएन हामीले त सरकार के भने त्योसँग अट्याचमेन्टमा थियो अध्यक्षले तपाईँसँग जोडिएर जोडिएको छ बाबा अनि के म मुख दर्शक भने
म त एउटा सोशल वर्कर हो यो अस्पताल राम्रो गराउँ हैन एउटा छ नि एकदम के रे पीडित भएको अस्पताल हो जनताहरुको धेरै गुनासो छ रेफरल सेन्टर भइरहेको अवस्था छ त्यो हिजो भन्थ्यो अब अहिले गर्छ नि त्यसलाई त्यसलाई सुधार गर्न भएको छ बाग्नु बासुले बुझ्या छ के त्यसलाई हामी सुधार्नु पर्छ भन्ने उद्देश्यमा लाग्दा लाग्दै पनि यदि केबी राणालाई अध्यक्षले छ नि उसलाई के अरे त्यो के अरे उस अवकाश दिएर छ नि आफ्नो मान्छे राख्ने अथवा कसले राख्ने भन्ने कुराहरू त्यहाँ लेखिएको छ त्यहाँ त्यो त गर्नु भएन नि मेरो पनि त आफ्नो स्टेटस छ अध्यक्षज्यू अब एउटा कुरा के यो विवाद हेर्दै अचम्म कस्तो लाग्छ भने हजुरको र कवितासँग त केही जोडिँदै जोडिँदैन हजुरको त कमसेकम त्यो अस्पताल व्यवस्थापन राखेको कर्मचारीसँग मात्र जोडिन्छ कमसेकम निजामती कर्मचारी त मेसुले चलाउनु पर्ने होइन मैले चलाउने नचलाउने भन्ने कुरा मैले त मेरो मलाई छ नि अट्याचमेन्ट गरेको बारेमा जवाब दिए जस्तै मैले भनेको छु मेसुले भन्यो त कर्मचारी यदि कवितालाई बोलाउने भने काम गर्ने कारवाही गर्ने भएको त मेसुले गर्नु पर्थ्यो नि त तर हजुरसँग किन जोडियो भन्न खोजेको होइन यसो छ ओभरअल हेर्ने त मेरो पनि अधिकार छ नि तर हजुरको काम कर्तव्य अधिकार मध्ये त निजामती कर्मचारीलाई हजुरले काम खटाउन मिल्ने त छैन मैले काम खटाएको होइन मैले काम खटाएको होइन हाजिर हो न आऊ त भन्न पाइयो पाइयो काम गर्नुहोस् काम मैले यो काम नदे ऊ नदे त मैले कहिले पनि भन्दैन मन भन्ने कुरो पनि आउँदैन राइट तर मैले सोधेँ उहाँ त्यो बहिनीलाई भेटे त्यो छ नि के अरे उनलाई भेटिसकेपछि मैले सोधेँ त्यहाँ स्टाफहरूलाई के हो त किन त उसले उसले छ नि गर्न सक्ने कामहरू दिन मिल्दैन अथवा दिन सक्दैन भन्दाखेरि मलाई उसको सिनियरले त्यो डिपार्टमेन्टको सिनियरले उसले के भन्यो भने दिएको उहाँलाई काम कोठामै बस गर किन उसको ऊ थियो अरे अब होइन तल आउन नसक्ने अवस्था भएको हुनाले पहिला त लौरो टेकर जान्थ्यो अरे लौरो टेकर त मैले पनि एक दुईपटक बाजाउन देखेको थिएँ पहिले कि म यहाँ नआउँदै मैले त्यो चारवटा यस्तो हुन्छ नि यस्तो भएको टेकेर हिँड्ने गर्थ्यो पछि टेक्न नसक्ने भएछ क्या पछि त उसमै गुड्नुपर्ने भएछ अब के हो होइन उसको अब फिजिकल प्रब्लम होला सोद्धाखेरि उसले के भन्यो भने उसको इन्चार्जले हामीले दिएको त्यो के भन्छ त्यसलाई त्यहाँ एउटा के छ भने यो इन्सुरेन्स छ कि बिमा यो सरकारी बिमा छ स्वास्थ्य बिमा त्यो बिमा छ नि के छ भने त्यहाँको म गएपछि बुझेको जस्तो दर्ता हुन्छ यो हुन्छ होइन त्यहाँ के अरे पैसा के अरे त्यो औषधिले लिन्छ एक्सरे गर्छ के गर्छ त्यसको छ नि के गर्नुपर्ने छ एन्ट्री गर्नुपर्ने छ त्यो उसमा त्यो उनीहरूको एउटा ऊ हुन्छ त्यो छ नि उसको कोड युज गरेर एन्ट्री गर्दो रहेछ तर त्यो उसको इन्चार्जले एक्सपेक्ट के गरेको भने कमसेकम दिनमा मिनिमम पचास होइन बढीमा 100 छ नि एन्ट्री भयो भने त्यो जति छिटो एन्ट्री भयो जति छिटो उहाँ पठायो माथि अनि उति छिटो उहाँबाट त्यसलाई यो गरेर रुजु गरेर के गरेर अप्रुभ गरेर अनि पैसा आउँदो रहेछ त्यो पैसा आउने कसलाई त्यो म्यानेजमेन्ट कमिटीलाई अथवा हाम्रो फन्डमा त्यो उसको त्यो के अरे स्वास्थ्य बिमाको पैसा अब उनको भनाइअनुसार उनको इन्चार्जको भनाइअनुसार 10 भन्दा उसले धेरै गर्नै सकेन हामीले 1 हप्तासम्म पर्ख्यौँ 10 भन्दा गर्नै सकेन त्यसलाई गर्दा मैले विड्र गरेको भन्ने कुरा एउटा त्यो इन्चार्जकै कुरो उहाँको के छ भने मैले अलि बढी गरेपछि पैसा अलि बढी आउन लाग्यो त्यसपछि इन्चार्ज अलि सशङ्कित त्यो त मलाई थाहा छैन सशङ्कित भयो कि भन्ने चाहिँ होइन होइन त्यो कुरा मलाई थाहा छैन बिमा पछाडि पैसा त आउँदो रहेछ त्यस्तो होइन बिमा आउने त उसको लागि हो थोडा त्यो उसलाई त्यो पर्सेन्ट चाहिँ समितिमा त आउँदो रहेछ होइन यसो छ के छ भने त्यहाँ त उसले मात्रै होइन सबले पाउँछन् पैसा त्यहाँ त्यो इन्चार्जले मात्र होइन त्यहाँ के रहेछ भने गभर्मेन्टको छ नि नियम के रहे पोलिसी के रहेछ भने इन्सेन्टिभ प्रोत्साहन भत्ता भन्ने हुँदो रहेछ एक्सरे गरे बापत पनि प्रोत्साहन भत्ता आउँदो रहेछ त्यो के भन्छ त्यो हाम्रो गर्छौँ नि ल्याब टेस्टको बारेमा नि छ नि आउँदो रहेछ होइन त्यो छ नि यस्तो यही के अरे यो बिमाको बारेमा प्रोत्साहन भत्ता आउँदो रहेछ त्यो आफ्नै नियम छ त्यो नियममा जाने कुरो छँदैछ त्यो हामीले रोकेर अथवा हामीले हुन्न भनेर पनि नहुँदो रहेछ किनभने त्यो स्ट्यान्डर्ड एउटा छ नि पोलिसी रहेछ गभर्मेन्टकै पोलिसी त्यसले गर्दाखेरि त्यसमा चाहिँ त्यो असर पर्ने अब के गरे त्यो मलाई थाहा छैन तर मलाई चाहिँ के भनियो भने जानकारी के भयो भने मलाई के भनियो भने 10 गर्न सकेन अब हामीले त चाहिने बढी जति बढी गऱ्यो उति छिटो पैसा आउने भयो होइन किन न त अब त्यहाँ के छ भने म आउँदाखेरि 30-35 कर्मचारीहरूले त्यो फन्डबाट तलब खान्थ्यो अझै पनि खान्छन् तलबकै त्यो
त्यो तलब भन्ने के हुन्छ भने ए यस्तै यो के रे ए यसबाट आउने पैसा अनि एक्सरेबाट आउने पैसा अनि ल्याब टेस्टबाट आउने पैसा अनि जहाँ के त्यो दर्ता गर्छ नि त्यो 25 रुपियाँ दर्ता गर्ने पैसा ए ए पैसाबाट छ नि त्यहाँ के के गर्न मिल्दो रहेछ भने के अरे त्यो लोकल के अरे स्टाफहरू जो गभर्मेन्टले दिन नसकेको किनभने गभर्मेन्टले त पुरै दिन सक्दैन होइन अहिले हामीसँग 172 के कतिजना स्टाफ छ अहिले 168 देखि 72 तपाईँहरूले छुट्टी राखेको कि सबै सबैमा गर्नु सबै इन्क्लुडिङ त्यो गभर्मेन्टको सहित गभर्मेन्ट गभर्मेन्टले व्यवस्थापन समितिको अब मलाई त्यहाँ के चार्ज लगाइएको छ भने के अरे त्यो कवितालाई हटाएर कविताको ठाउँमा राख्ने म त अचम्म लाग्यो न मैले कहिले कल्पना गरेको छु त्यो होइन फेरि अर्को कुरो के छ भने कविता भनेको ऊ के भन्छ थाई कर्मचारी हो लोकसेवाबाट आएको त्यसमा त हामीले छुनै पाइँदैन होइन हामीले राख्नु पर्यो भने त हामीले कविताको किन छुनु पर्यो कसैको किन छैन हामी छ नि हाम्रो 7 कमिटीले ल यो आवश्यक पर्यो यो एउटा छ नि राखौँ भने त हामीले राखेका छौँ कति कति नर्सहरू राखेका छौँ कति छ नि हेल्थ एसिस्टेन्ट राखेका छौँ तर उसबाट पैसा पाउने गरी के त्यो हाम्रो म्यानेजमेन्ट कमिटी व्यवस्थापनको उसबाट त्यसमा छ नि त्यो उसले त छुने कुरै आउँदैन हामीले र त्यस्तो खालको पनि आरोप लगाइएको छ त्यसै कारण यस्ता कुराहरू त्यो लगाउने मान्छे त सोच्नु पऱ्यो नि किनभने न के भन्छ के अरे मैले नगरेको कामलाई अथवा नसोच्दै नसोचेको कामलाई आउनु त मेरो विचारमा तपाईँलाई कतिको सान्दर्भिक लाग्छ त्यसले गर्दा अब के यो अब लोकसेवा भन्नुभयो नि त लोकसेवाले पनि अपाङ्गता भनेर कोटा छुट्याउँछ भोलि बिहान हस्पिटलमा त अपाङ्गता भएका मान्छेहरू नि त आउन सक्छ नि त्यो त्यसको लागि के भवन व्यवस्थापन हुँदै छैन के छ कस्तो होइन यसो छ अब हाम्रो हामीले छ नि हामीले यतापट्टिको त कहिले सोचेकै छैनौँ सोचेकै थिएनौँ किनभने यो त अलरेडी बनिसकेको बिल्डिङहरू हुन् राइट हो जुन छन् नि अहिले जुन तपाईँ हामीले देखिरहेछौँ होइन वर्षौँदेखि हाम्रो कसको पालोदेखि हाम्रो देवबहादुर दाईको पालोदेखि बनेको बिल्डिङहरू छन् राइट तर अहिले हामीले छ नि जो भित्र सेवाग्राहीहरूको लागि चाहिँ पुरा छ नि अपाङ्ग मैत्री छ तपाईँको भुइँतलादेखि माथि तल पुगुन्झेल ऱ्याम्प ऱ्याम्प होइछ कि खास त्यो ऱ्याम्प होइछ ऱ्याम्प बनेको छ ऱ्याम्प मात्र नभइकन हामीले लिफ्टको लागि पनि 50 लाख रुपियाँ गभर्मेन्टले पठाइदिइसकेको छ लिफ्ट त्यहाँ कस्तो छ हेर्नुहोस् न तपाईँको हाम्रो अचम्मको छ हाम्रो मुलुक हाम्रो यहाँको छ नि इन्जिनियर त्यत्रो छ नि कति करोडको बिल्डिङ बनाएको छन् तपाईँको छ नि के अरे त्यो लिफ्ट बनाउने ठाउँ बनाएका छन् तर बजेट नराखेका हेर्नुहोस् कस्तो दुःख लाग्दो कुरा हो अनि मैले हेरेँ त्यो पाल यो पाल के को लागि मैले त पहिला आउनु बित्तिकै त मलाई त के कोठा हो कि भन्ने लाग्छ नि मलाई स्वाभाविक रूपले मैले सोधेँ यो के को पाल हो यो लिफ्टको लागि अनि बजेट किन लिफ्ट नहालेको भन्दा बजेट छैन हेर्नुहोस् अनि मैले छ नि मलाई छ नि बडा चिन्ताको विषय आयो चिन्ताको विषय के आयो भने अब हाम्रो छ नि सब अपरेसन थिएटर जति माथि छ कि अब छ नि लिफ्ट बनाएको छ ए लिफ्टको पाल बनाएको छ तर लिफ्ट छैन अनि मैले के भने त्यो लिफ्ट नहालुन्जेललाई त्यो पाल प्लाइवुडले हामीले टालेका छौँ किनभने मान्छे खोज्छ नि अर्को आपद त्यहाँ त वाङ्गै छ नि अर्को आपद अब मान्छेहरू न हो के रहेछ भने हेर्ला के बी अङ्कलले भन्नुभएको छ यसको हात पनि चल्दैन भनेर भन्नुभएको छ हात नै चल्दैन भनेर भन्नुभएको छ भनेर हजुरले भन्नुभएको थियो होइन मैले उसको हात चल्दैन भनेर मैले किन भन्ने मैले उसलाई के भनेको भने हेर होइन अहिले तिमीले अस्ति मलाई देखायो कि हात त्यस्तो ठिक छ मलाई देखायो मैले देखिरहेको छु तर तिमीले 6 घन्टा 7 घन्टा कन्टिन्युस गर्न सक्ने कि नसक्ने त्यो तिमीले आफै विचार गर्ने कुरा हो किन हो कि होइन भनौँ न एकछिन त हाम्रो पनि हात चल्छ नि जस्तो पनि हात चल्छ त्यसमा मेरो कुनै कमेन्ट होइन त मैले सिर्फ उसलाई के भन एकछिन छ नि अब एकछिन छ नि एउटा हामीले छ नि एक अर्कालाई देखाउनु र 6 आवर्स काम गर्नु पऱ्यो किन मेरो मैले के अनुमान लाग मलाई छ नि उसले के अरे पहिलाको त्यो मैले अघि भने नि त्यो एन्ट्री गर्ने बेला त्यो के भन्दा मैले सुनेको है तर मैले देखेको होइन सुनेको के भने उसको हातले छ नि अब भयो होला अब के भयो अब होइन होइन थाके होला अथवा उसको छ नि त्यो ऊ पुगेन होला एनर्जी पुगेन कि के हो त्यसले गर्दा पनि उसले छ नि
दसभन्दा धेरै बन्न के अरे तपाईँलाई गलत सूचना त दिएन त्यो जुन इन्चार्जले चाहिँ कविताको बारेमा गलत सूचना त दिन सक्छ होइन अब यसो छ नि गलत र नगलत भन्ने कुरो त त्यसमा पनि हजुरले बुझ्नुभयो त्यहाँभित्र नि अरू कुनै केही छ कि होइन होइन उसको इन्चार्जले भनेपछि त मैले त होला भन्नु पऱ्यो नि पठाउनु पऱ्यो नि अन्त बाबा म त भर्खर प्रवेश गरेछु त्यसलाई बनाऊ त्यहाँको स्टाफलाई सुविधा दिनुपर्छ त्यहाँको छ नि के अरे अस्पताल राम्रो बन्नुपर्छ हाम्रो जनताको सेवा राम्रो हुनुपर्छ औषधि राम्रो पाउनुपर्छ भन्ने हिसाबले त म प्रवेश गरेको छु त्यो त मैले त डक्टर्सहरूले सोद्धा सामाजिक क्षेत्रमा यति समय लागेको मान्छे एनजिओ आइएनजिओ चलाएको समानताको कुरा गर्दै हिँडेको मान्छेले अब सुन्दा पनि मान्छेले नराम्रो लाग्ने कि अब त्यो त के भ्रम भ्रम होइन यसो छ त्यो यसो छ नि सबभन्दा के छ भने हामी हामी मानव नेचर के छ भने जुन किसिमले अलिकति त्यसलाई छ नि के भन्छ अलिकति त्यसलाई उच्चारण गरिदिएपछि त्यो त्यसलाई समात्छन् त्यो स्वाभाविक हो त्यो किनभने हाम्रो त्यो ह्युमन नेचर त्यही हो कसैले गिराउने हो भने कसैलाई छ नि बदनाम गराउने हो भने एउटा च्याप्प समातेपछि त्यसलाई छ नि एकदम फ्लो गरिदिने त्यो हाम्रो नेचर नै हो तपाईँको स्वभाव पनि के छ भने ड्याङ्ग बोल्ने होइन तपाईँले म क्लियर मान्छे एकदम ड्याङ्ग बोल्ने सुन्नुभयो नि राम्रो बोल्नु भएको छ काम पनि राम्रो गर्नुभएको छ देखाएको छ बागलुङले एकचोटि हिजो अस्पताल हिजो पनि देखाएको थियो आज पनि देखाएको छ हिजोभन्दा हजुर आए पछाडि अस्पताल फरक छ तर कतै तपाईँको टिममा त्यस्तो तपाईँको यो सोझोपनको फाइदा उठाउने टिम त छैन भित्र कोही खेलेको छ कि छैन त्यो त्यतातिर ध्यान गाएको छैन हजुर कतै भएको छ कि जस्तै कर्मचारी राख्ने बेला हजुरलाई थाहा नहुने गुमरामा आफ्ना मान्छेहरू राख्ने यताबाट उता गर्ने त्यस्तो गरेको छैन होइन यसो छ अब कसो छ भने जुनै कुरा पनि हामीले त्यहाँ राख्छौँ नि त्यो एउटा छ नि मिटिङबाट पास हुन्छ चाहे आफ्नो मान्छे होस् चाहे अर्काको मान्छे होस् त्यो आफ्नो नाता गोता होस् त्यो त्यहाँ ल्याउँछन् र त्यहाँ छ नि आउने मान्छेहरू जो जस्तो भए पनि क्वालिफाइड मान्छेहरूले हामी हेर्छौँ किन अरू त अफिस जस्तो होइन अरू अफिसमा हुन्छ नि एउटा छ नि यो सर्टिफिकेटमा आउने त्यस्तो खालको हाम्रो होइन किन हामीलाई पनि थाहा छ किन मलाई आफैलाई थाहा छ किन त्यो त एकदम संवेदनशील संस्था हो त्यहाँ होइन त्यो छ नि के अरे बिरामीसँग भिड्नुपर्ने होइन कहिले छ नि अपाङ्गसँग भिड्नुपर्ने होइन अब छ नि गरिबसँग भिड्नुपर्ने खालको संस्था हो कुरा बुझ्नुभएन त्यसले गर्दा हामीले के गरेछौँ भने नर्मली हामीले के गरेछौँ भने जस्तो अब टेक्निकल मान्छे राख्यो भने नर्सहरू राख्यो भने नर्स सिनियर नर्सहरूलाई हामी भन्छौँ ल के छ यो यो मान्छेहरू कस्तो छ ठिक छ छैन हेल्थ राख्ने ल डक्टर्सहरू ल यो यो छ के छ तपाईँहरूको सुझाव के छ यो मान्छे क्वालिफाइड छैन भन्ने खालको कुराहरू हामीले राख्ने गरेका छौँ उदाहरणको लागि प्रदेश सरकारले हामीलाई आइसियु छ नि गरिदियो राइट पैसा दिन कुनै ठुलो कुरा होइन सरकारलाई किन पैसा प्रशस्त त दिन्छ अब तर त्यो पैसा पाइसकेपछि त्यसलाई अपरेसन इम्प्लिमेन्टेसन ल्याउन ठुलो कुरा हो अनि यसलाई मैले जोड्छु केही समय पछाडि पहिला यो कुरालाई टुङ्गौँ है यो कुरालाई अलि कविताजीको कुरा लामो भयो अहिले भन्नुभयो यसलाई टुङ्गौँ ठ्याक्क भन्दा हजुरलाई कविताजीप्रति केही गुनासो पनि होइन म त अझै पनि म के भन्छु भने मेसुले छ नि चिठी इस्यु गरिसक्नु भएको छ किनभने हाजिर हुन आउनुहोस् भने त आउनु त पर्यो नि अब अहिले दुःख सुखले आउनु पर्यो अब अहिले तुरन्तै मलाई आजको आज अपाङ्ग मैत्री यो चाहियो भने त कहाँबाट गर्ने त नि अहिले तत्कालै तर त्यसलाई एडजस्ट त गर्नु पऱ्यो नि त्यो त होइन अलिकति एडजस्ट त गर्नु पऱ्यो अहिलेको अवस्था हेरेर कि किनभने अहिले त अब मैले भनिहालेँ नि तपाईँ अस्पतालभित्र जानुहोस् त सब अपाङ्ग मैत्री छ जहाँसुकै हेर्नुहोस् तपाईँ इभन हाम्रो अफिसबाट तल जानलाई कि मेरो अफिस जानलाई पनि हामीले अपाङ्ग मैत्री बनाएको छौँ त्यहाँभित्र चाहिँ हो कि तर अब हामीले क्वार्टरको विषयमा अहिलेसम्म त्यो भनेकै के देखियो भने माथिल्लो तल्लामा क्वार्टर दिने जान नमिल्ने त्यो कमसेकम गुडाउन मिल्ने त हुनु पर्थ्यो नि त क्वार्टरमा त अनि आइजा भनेको त काम छोड भनेको जस्तो नि त्यसो होइन नि अब अहिलेदेखि हो र बसेको उहिलेदेखि बसेको 65 सालदेखि बसेको बाबा हामीले थोडा हामी आएपछि बस तपाईँले हिजो भन्नुभएको छ के भन्नुभएको छ भने अब 2 महिनामा बन्दैछ हामीले अपाङ्ग मन्त्री कोठा बन्दैछ हामीले त्यता सिफ्ट गर्छौँ भनेर त तपाईँको हिजो तपाईँकै टिमको मान्छेले पनि भने होइन यसो छ नि अपाङ्ग मैत्री भोलि बन्छ त्यो आफ्नै ठाउँमा छ तर अहिलेको अवस्थामा मैले त भनिहालेँ त्यस बेला पनि हामीले मैले आजको 1.5 वर्ष 2 वर्ष अगाडि तल छ नि सटरमा राखेँ कसो होला भन्ने कुरा समेत उठाएको नि उठाएको थियो नि किन भुइँ तलामा अघि अब जस्तो अहिले हामीले के अरे 2 डक्टरहरूलाई कोठा नपुगेर हामीले भाडामा ल्याएको छौँ 2 तला माथि हेर्नुहोस् है अहिले हाम्रो छ नि 11 कोठा बनेछ
यहाँकै यो त्यो जुन जहाँ छ नि अहिले सबभन्दा माथि माथिल्लो तल्लामा भनेपछि हामीले त्यो सोच हामीले बिस्तारै गरिरहेछौँ तर अहिलेको एक्जिस्टिङ जुन अभाइलेबिलिटी छ रिसोर्सको त्यो रिसोर्समा चाहिँ त्यो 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 चाहिँ छैन ठिक छ अब हजुरले त्यो हजुरलाई चाहिँ आफ्नो तरिकाले काम गराउनु भएको छ व्यवस्थापन गर्छु भनेर जानुभएको छ यो केस चाहिँ मेसु र कविताजीको उतैतिर छोडिदिउँ अब हस्पिटलको कुरा जोडौँ के छ त अब अहिले देखियो नि त झन्डै बागलुङका सबै कोरोना सङ्क्रमित बागलुङमा आउनु थाले धौलागिरी अञ्चल अस्पतालमै आउनु थाले के छ हामीले कतिसम्म थेग्न सक्छौँ के छ अवस्था हाम्रो अस्पतालको होइन यसो छ अब हाम्रो अस्पतालमा मलाई रिपोर्टिङ भएअनुसार त्यहाँ 12-13 आइसोलेसन वार्ड बनाएको छ हामीले अब त्यो त स्पेस हेरेर बनाउनु त अन्त अब स्पेस छैन भने त हाम्रो पनि के लाग्यो त नि त्यसरी लिएर राख्छु भनेर भएन अब तपाईँलाई थाहा नै छ यो अस्पताल आज 12 भयो अझै छ नि कम्प्लिट गर्न सकेन ठेकेदारले त्यो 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 हामीले के गर्ने यो बी ब्लक त हामीले जबरजस्ती लिएको हामीले अझै उसले के भन्थ्यो नि ह्यान्डओभर गर्ने के गर्ने यो अझै कम्प्लिट भएको छैन छोडिदिएँ हाम्रो छ नि बिरामी बाटोमा सुत्ने अनि यो नयाँ बिल्डिङ ठुलो बिल्डिङ देखाएर राख्ने त्यो अर्को बिल्डिङ पनि पेन्ट सेन्ट गरे भयो हामीले क्याप्चर गरिदिउँ त्यो पेन्टै गर्दैन कम्प्लिटै गर्दैन बी ब्लक भएको हुनाले अहिले पनि आइसोलेसन त्यही छ होइन त्यही छ आइसोलेसन त्यही बनाएको छ फेरि हाम्रो आइसोलेसन कस्तो छ भने पाँच तारे होटल जस्तै छ भन्नको अर्थ के हो भने त्यहाँ अट्याच बाथरुम छ फर्स्ट क्लास छ नि कोठा छ राम्रो छ नि बेड छ कुरा भन्नु भएन त्यसरी बनाएको छौँ होइन तर के छ भने अब अहिले त त्योभन्दा स्पेसै छैन हामीसँग कहाँ गर्ने स्पेस त हुनु पऱ्यो नि भएको स्पेसलाई हामीले त्यसलाई बारेर हुन्छ कि त्यो कसरी गरेर हुन्छ कि पार्टिसन गरेर हुन्छ कि ठ्याक्क बनाएको छ तर एउटा देखिएको अध्यक्ष है लागेको कुरा अब हुन त अब कतिलाई जोड कतिलाई अलि आरोप लगाए जस्तो पनि हुन्छ धौलागिरी अञ्चल अस्पताललाई सामान्य बिरामी गरेर यहाँ भएका अरू प्राइभेट हस्पिटलहरू जुन छन् नि तिनलाई कोरोनाका बिरामीहरू राख्दा पनि त मिल्थ्यो होला नि त होइन आइसोलेसनमा मिल्थ्यो होला नि मिल्थ्यो नि अन्त त्यसले गर्दा त धेरै सुविधा पाउँथ्यो होला नि यी विषयमा कहिले बहस भयो कि भन्नु अध्यक्षजी हजुर होइन अब मसँग त अरू संस्थाहरूमा यहाँ यसो छ तपाईँ के छ भने हाम्रो यो गभर्मेन्टको मेसिनेरीहरू कसो छ भने यहाँ एउटा के अरे के ऊ छ कि कमान्डो भने जस्तो के एउटा टिम छ कि टिम त्यो टिमले हो खास डिजाइनिङ त्यो टिममा चाहिँ हाम्रो मेसो पनि मेम्बर हुनुहुन्छ हामी छैनौँ हामी भयो अब हामीले जानेका थियौँ भन्नलाई अब हामी मेम्बरै छैनौँ त्यहाँको त्यहाँ को हुन्छ भने त्यो जनक क्या हाम्रो मेयर साहब सिडिओ मेसु सिडिओ एसपी को छन् उहाँहरूले त्यो सोच्ने त्यो सोचेको भयो राम्रो हुन्थ्यो नि त्यहाँ सोचेको राम्रो नि अब यहाँ अस्पताल छ त यहाँ के अरे नीलगिरी छ यो के सफल छ कमसेकम राज्यबाट अलिकति बजेट छुट्याएर त्यो ठाउँमा कोरोनाका जुन आइसोलेसन गरेर सङ्क्रमित राखे पछाडि त जुन अहिले धौलागिरी अञ्चल अस्पतालमा त अरू बिरामी पनि आउँथ्यो त्यो हो त नि अन्त व्यवस्थापन नभएकै हो त्यो त हो त्यो टिमले सोच्नु पर्यो नि अब हामीले चाहिँ बनाउनु पर्यो भने कहाँ मान्छन् त नि अन्त त्यो अस्ति नि एकपटक भएन यहाँ कत्रो बवाल भयो अब के अरे प्रदेशले भन्छ त्यहाँ नराख्नुहोस् हामी यो पठाउँछौँ त्यसलाई काठमाडौँ पठाउने भन्यो एउटा अस्ति आएको थियो नि एउटा के यो के त्यो कोरोनावाला के योभन्दा अगाडि उता उसले भन्छ अनि यहाँ सिडिएल के भन्छ होइन यहीँ राख्ने भन्छ पत्र बवाल भएन त नि पछि त राख्यौँ त यहीँ राख्यौँ कुरा पनि त राख्यौँ त यहीँ राख्यौँ त्यसले गर्दा कुरो के छ भने हामी भनेर गराइ ठ्याक्क जुन हुनुपर्ने त्यो तरिकाले भएको छैन हुँदैन नहुँदो रहेछ के हो के हो अब हाम्रो देशै हामी जनता यस्तै हौँ कि हाम्रो सोच त्यस्तो हो कि हामीले रिस्क लिन नचाहने हो कि त्यो मलाई थाहा छैन म चाहिँ रिस्क लिन्छु रिस्क मलाई किन रिस्क लिन्छु भने मलाई जुन किसिमको मलाई जिम्मेवारी दिएको छ त्यो मैले रिस्क लिनै पर्छ होइन भने म मेरो बस्ने औचित्य छैन त्यो बेकार भनेपछि अरू जस्तै बोर्डमा नाम लेखाउनु मात्र आउनु भएको हामीले छ नि अहिले त्यहाँ अक्सिजन प्लान्ट राखेछौँ मर्चरी च्याम्बर छ लिफ्ट आइसक्यो के अरे लिफ्टको लागि पैसा आइसक्यो पैसा 50 लाख दिएर टेन्डर भएर सेलेक्ट पनि भइसक्यो यो लकडाउनले गर्दा रोकिएको त्यो उहाँ छ नि इन्डियाबाट होइन फेरि त्यो आउनुपर्ने इन्डियामा त बनि पनि सहयो छ त्यो जुनले टेन्डर पार्यो नि उसले कम्युनिकेसन गरेर त्यो साइज के दिनु पर्ने चाहिँ यिनीहरूले पठाइसक्यो पठाएर त्यो रेडी छ खोल्न साथ त्यहाँबाट ट्रान्सपोर्ट भएर आउँछ हामीले त्यो गऱ्यौँ अब तपाईँ हेर्नु जानुहोस् हाम्रो त्यत्रो छ नि के अरे
त्यो के भन्छ त्यसलाई अहिले हाम्रो अपरेसन थिएटर हेर्न जानुहोस् एकदम वेल म्यानेज छ. पहिला त जो पायो ऊ जान्थ्यो, जो गए हुने गरिरहेछ. अहिले एकदम त्यस्तो पाउँदैन, दुईवटा कि तिनवटा ढोका नाग्नुपर्छ पक्का अपरेसन हुने जस्तो ठाउँ छ अहिले. पहिला त गए एउटा खोलेपछि भुइँ गएँ, जो गए नि भयो. अहिले गएर जहिले जो गए नि भयो. अब अहिले त्यस्तो छैन, अहिले त यु हेभ टु क्रस. एउटा छ नि ढोका खोल्नु पर्छ, अनि अर्को ढोका, अनि अर्को ढोका गएर बल्ल बल्ल पुग्नु पाइन्छ. त्यो पनि उसले सिस्टरहरूले कन्ट्रोल गर्छ. त्यो कसरी भयो त? किन हाम्रो चिन्तन मननले, हाम्रो चाहिँ कन्ट्रिब्युसनले, किन हामी लोयल छौँ, हामी चाहिँ नि हामी के विचार बोकेर आएको छौँ भने, हामीले समृद्धि नेपाल र सुखी नेपाली बनाउनुको लागि हामी च्यालेन्जलाई हामीले चाहिँ स्वीकार्नै पर्छ भनेर आएका छौँ. नभए त अब छ नि के अरे, अब जे गरे नि हुँदैन. अब अध्यक्ष भन्यो बस्यो, बोलाएपछि मिटिङमा बोलाएपछि आयो भयो, नभए चुप लगाएर बस्यो नि भयो पद चाहिँ अध्यक्ष. म त्यस्तो हुन चाहन्न कहिले पनि. गभर्मेन्टले दिएको कुनै पनि जिम्मेवारी दियो भने म त्यसरी बस्न चाहन्न. बरु छ नि त्यसलाई गर्न सकिन्न भने म त्यही गभर्मेन्टलाई भन्छु सरी है भनेर. ऊ अहिले हामीले ऊ पाउने भएको छ, गाडी आउँदैछ. हामीले गर्दाखेरि एघारवटै छ नि अस्पतालले गाडी पाउने भएको छ. अब कुरो मैले अघि भन्दै थिएँ, आइसियु त हामीले जमान हामीले जडान गऱ्यौँ. हाम्रो डक्टरसँग एकदम खटेर गरे, हाम्रो चाहिँ 7 दिनमा टेन्डर गरेर यहाँ आएर चाहिँ सप्लाई गरेर इन्स्टलेसन भइसक्यो. अब रह्यो त्यो त त्यतिकै त चल्दैन. मान्छे चाहियो, ह्युमन रिसोर्सेस चाहियो. अनि हामीले के गर्यौँ थाहा छ? फेरि जसलाई जुन पायो ऊ नर्सलाई गर्न नसक्दो रहेछ, त्यो फेरि आइसियु भनेको कुरा बुझ्नुमा. अनि हामी खोज्न गयौँ काठमाडौँ. भाग्यवश हाम्रो हिरा चिन्नुहुन्छ नि, हिरा के हिरा बुढा पहिला यसमा कृषि विकासमा अधिकृत हुनुहुन्थ्यो नि, उहाँको के अरे भाइको छोरी 3 महिना छ नि आइसियु ट्रेनिङ ल्याएर छ. अनि उहाँ काठमाडौँको के प्राइभेट हस्पिटल काम गर्दैछ. गएर च्याप्पा समातेर ल्यायौँ, ल हिँड तिमी हाम्रो बागलुङमा हिँड्यौँ, ल्यायौँ हामी सँगसँगै ल्यायौँ सँगसँगै. अनि अर्को ठ्याक्क यो छ नि, हाम्रो के अरे यो भाइ छ क्या एकजना रामप्रसाद के हो, उसको छोरी चाहिँ फेरि उहाँ काम गर्दैछ चितवनमा, उसले पनि आइसियुमा काम गर्दैछ. ल तिम्रो छोरीलाई बोलाऊ भनेर 15 गते आज लास्ट उसको उहाँ काम गर्नु, ऊ आउँदैछ. हामी त्यति मेहनत गरेर आएछौँ, त्यो फेरि आइसियु ट्रेनिङ गरेको अथवा काम गरेको मान्छे चाहिँदो रहेछ. त्यो आइसियु जो नर्स त यहाँ थुप्रो छन् नि, त्यहाँ त पढेका नर्स त यहाँ लाइन लाग्छन् यहाँ, तर नर्स लाइन लागेर हुन्न. त्यो आइसियुमै 3 महिनाको ट्रेनिङ हुँदो रहेछ. हाम्रोमा कतिको क्षमता छ, कति क्षमताको हुने भयो हामीसँग? अहिले 3 जनाको छ. जस्तै अलिक समस्या पराउने 3 जनालाई हामीले आइसियुमा राख्छौँ. तर हाम्रो छ नि के अरे हाम्रो मन्त्रीज्यू हुन्छ नि, हाम्रो नरदेवी पुन, उहाँले के भन्छ दाई 2 तपाईँले थप्नुपर्छ र 5 मिनिमम 5 हुनुपर्छ, किनभने हाम्रो यो स्तर वृद्धि हुँदैछ नि. र तपाईँलाई जानकारी गराउन चाहन्छु, यही टेलिभिजन मार्फत सम्पूर्णलाई म जानकारी के गराउन चाहन्छु. अबदेखि यो अस्पताल चाहिँ धौलागिरी अस्पताल हुन्छ, अञ्चल भन्ने हट्यो. उपप्रादेशिकलाई के रहेछ भने पहिला प्रादेशिक बनाउँदैछ उनीहरूले पोखरामा, त्यो बनाएपछि बल्ल यसलाई उपप्रादेशिक भन्न मिल्छ अरे. तर उनीहरूले ऊ बनाउँदैछन् त्यो के अरे पोलिसी बनाउँदैछन्, उप प्रादेशिकको स्तर कति हुन्छ, कतिवटा बेड गर्नुपर्छ, के फेसिलिटी दिनुपर्छ भन्ने त्यहाँ ड्राफ्ट हुँदैछ. तर अब चाहिँ हामीले धौलागिरी अञ्चल अस्पताल भन्न नमिल्ने, धौलागिरी अस्पताल भन्नुपर्ने. तर अब लिखित त आएको छैन, तर मौखिकमा छ नि दाइ अब अञ्चल नभन्नु होला भनेका छन् कि मलाई उसबाट. अबदेखि बिस्तारै अञ्चल भन्ने होला, धौलागिरी अस्पताल होइन, हामीलाई पत्र जस्तै आउँछ हुन पनि भयो, सुन्दा पनि अप्ठ्यारो लाग्ने. हिजो अञ्चल हटिसक्यो, तर अस्पतालको नाम चाहिँ अहिलेसम्म जोडेर तर उप प्रादेशिक भनेको छन्. म किन मुख्यमन्त्रीज्यूसँग एम्बुलेन्सको समस्या चाहिँ छैन हामीसँग, कस्तो छ एम्बुलेन्सहरू, कस्तो छ यहाँबाट बाहिर पठाउनको लागि, बाहिरबाट बिरामी ल्याउनको लागि? होइन यसो छ, हामीसँग एउटा एम्बुलेन्स छ, जस्ट 1 एम्बुलेन्स हाम्रो आफ्नो जम्मा एउटा एम्बुलेन्स छ हामीसँग. र हामीले अब अर्को एम्बुलेन्सलाई प्रयास गर्दैछौँ. तर अब हामी कस्तो खालको एम्बुलेन्स राख्न चाहन्छौँ भने मिनी ट्रमा टाइपको. त्यो के होइन भने मिनी ट्रमा भनेको दुईवटा छ नि बिरामी एकचोटि लगाउन पाइने, अनि छ नि एकदम सिरियस छ भने नर्स पनि जानु पाउने, डक्टर्स पनि बसेर जानु पाउने, अक्सिजन लगाएर जानु पाउने, यस्ता के छन् होला. त्यो चाहिँ त्यसलाई भन्दो रहेछ मिनी ट्रमा
एम्बुलेन्स अनि त्यो चाहिँ नि झन्डै झन्डै विदाउट ड्युटी 30 लाख पर्दो रहेछ 30 लाख ड्युटी दियो भने त त्यो त 1 करोडै पर्छ कि यो त ट्याक्स फ्री हुन्छ हो अस्पताललाई त त्यसको लागि हो त नि अब हामीले त्यसको लागि छ नि हामीले पुरा प्रयास गरिरहेछौँ हामीले डोनर खोजिरहेछौँ र मलाई एउटा खुसी के लागिरहेछ भने जस्तो हामीलाई विदेशबाट पनि हामीलाई सहयोग गरे उज्जवल खड्का जस्तो व्यक्तिले हामीलाई चाहिँ टोकन मिसिन को लागि सहयोग गर्यो उहाँले चाहिँ 2 लाख पठाउनु भयो राइट अनि हाम्रो छ नि के अरे यो प्रभु ब्याङ्क बागलुङले बागलुङ ब्रान्च भनौँ न अल्टिमेटली अशोकै हो होइन उहाँले हामीलाई त्यो पुरा रातभरि राति पनि उज्यालो हुने खालको त्यो यस्तो खालको जुन के अरे बल्बहरू अथवा लाइटिङ सिस्टमको लागि 3 लाख दियो अनि अस्ति मात्रै छ नि के अरे बेलायतबाट त्यो एउटा के हुँदो रहेछ नि उनीहरूको एउटा टिम संस्था उहाँले हाम्रो बागलुङहरू विदेशमा बसेका कोही कोही बेल्जियम कोही अमेरिका कोही कता कता बसेका एउटा के एउटा संस्था हुँदो रहेछ के ग्रुप भन्दै थियो एक्सन ग्रुप हो के भन्ने उहाँहरूले अस्ति छ नि हामीलाई 10.5 लाख पठाइदिनु भयो के को लागि भने त्यो ऊ किन्नलाई क्या यो पिपिई सिपिई त्यो मुखमा लाउने यस्तो खालको लाउने अनि सेनिटाइजर त्यसको लागि चाहिँ 10.5 लाख पठाइदिनु भयो के छ अहिले अस्पतालमा चाहिँ दरबन्दी भएका डक्टरहरू झन्डै झन्डै आइपुगे कि कति बाँकी छैनन् यही त छ मैले गभर्मेन्टलाई त्यही भन्छु जहिले पनि म मन्त्रीजीलाई त्यही भन्छु गभर्मेन्टले चाहिँ पुरा छ नि के अरे त्यो लिस्ट थुप्रो हुन्छ न मान्छे पठाउँछ नछ नि ल तपाईँहरू चाहिँ त्यहाँ करारमा राख्नुहोस् भन्ने अधिकार दिन्छ अनि अब हामीले राख्ने अधिकार हुँदैन के अरे सरकारले तुरन्तै पठाउँदैन के विज्ञापन गर्दा गर्दै के हुन्छ अनि पछि चाहिँ असार मसारमा पैसा सबै पैसा पठाइदिनुपर्छ अनि फेरि साउनमा पैसा आउँछ मैले भने कुराहरू मुख्यमन्त्रीजी अहिले हामीसँग त अब त्यो के रहेछ भने थाई डाक्टर चाहिँ 2-3 जना भन्दा छैन त्यहाँ धेरै जस्तो कस्तो आउँदो रहेछ भने तिनीहरूको के रहेछ मैले अस्ति हेरेको उहाँहरू छ नि 5 वर्षको लागि छ नि करारमा काम गर्नुपर्नेछ सरकारले पढाएका 5 वर्ष तर उनीहरू के रहेछ भने उनीहरू 2 वर्षसम्म अनिवार्य एक ठाउँमा बस्नै पर्ने त्यसपछि उहाँको आफ्नो खुसी हुँदो रहेछ इच्छा बस्छु भन्नु पनि पायो नबस्छु भन्नु पनि पायो हो कि यो कति डरलाग्दो यो छ नि नियम छ एउटा कुरा अनि अर्को कुरा के रहेछ भने फेरि एमबिबिएस पढेका डक्टर्सहरू या यङ ठिटाहरू ठिटीहरू जुन छन् नि भर्खरका छन् डक्टर्सहरू उहाँहरूले चाहिँ 2 वर्षको लागि करार हुँदो रहेछ करार भएर जस्तो भनौँ न हाम्रो अस्पतालमा खट्नेमा 2 वर्ष अनिवार्य बस्नै पर्ने त्यसपछि उहाँहरूले चाहिँ 2 वर्षपछि उहाँहरू फेरि एमडी पढ्न जान पाउने अब पास त हुनु पर्यो होइन अथवा यहाँबाट म यहाँ बस्दिनँ अन्त जान्छु भन्न पायो र अस्ति म हाम्रो सभासदज्यूहरू हाम्रो झन् के अरे डक्टर सूर्य पाठक अनि हाम्रो शालिग्राम हामी गएर छ नि हाम्रो उसलाई भेट्यौँ काठमाडौँमा के भन्छ त्यसलाई डिजीलाई महेन्द्र श्रेष्ठ स्वास्थ्य मन्त्रालय विभाग त्यहाँ गएर भेट्यौँ भेटेपछि अनि हामी उहाँले के भन्नुभयो भने उहाँले हामीलाई एउटा राम्रो सल्लाह दिनुभयो सल्लाह के दिनुभयो भने तपाईँले त्यो एमबिबिएस डक्टर्सहरूले उहाँहरूले चाहिँ ठिक छ हामी 2 वर्षपछि नि यहीँ बस्छौँ भन्ने एउटा उहाँबाट ओके बनाउनुहोस् म तुरन्तै यहाँबाट अप्रुभ गरिदिन्छु तलब पनि पठाइदिन्छु भन्नुभयो उहाँले हामीले भन्नुभयो राम्रो सल्लाह दिनुभयो त पछि मैले आएर फोन गर्दाखेरि के भन्नुभयो भने पछि चाहिँ अब उहाँले पनि बाध्य होला त्यो सबै छ नि त्यो यहाँ मार्फत आउँदो रहेछ फेरि के अरे यो हाम्रो प्रदेशमा लबिङ गर्नुहोस् भन्नुभयो हेर्नुहोस् है फेरि कत्रो आपत फेरि प्रदेशमा उयो त त्यो त के अरे सागर हो त्यहाँ त तानातान हुन्छ कुरा बुझ्नु भएन त त्यसले गर्दा त्यस्तो भयो अनि त्योभन्दा अगाडि हामीले फुल मन्त्रीज्यूलाई भेट्यौँ स्वास्थ्य मन्त्रीज्यूलाई भेट्यौँ भानुभक्त ढकाललाई त्यहाँमा जाँदाखेरि डक्टर पाठक भए हाम्रो छ नि के अरे देवेन्द्र पौडेल सभासदज्यू अनि हाम्रो ऊ पनि के अरे हाम्रो उहाँको श्रीमती नि के अरे उहाँको नाम देवेन्द्रको श्रीमती उहाँ भयो अनि शालिग्राम हामी गएर कुरा हामी किन अब नयाँ कुराहरूको लागि माग लिएर गएको थियौँ हामीले सिटी स्क्यान अनि एनआइसियूकै एनआइसियू अनि बच्चाहरूको लागि अब यो त आइसियू मात्र रहेछ फेरि एनआइसियू अर्कै हुँदो रहेछ फेरि बच्चाहरूको लागि 28 महिनाभन्दा मुनिको बच्चाहरूको लागि फेरि छुट्टै हुँदो रहेछ त्यस्तो खालको हुँदो रहेछ
ती भाई बिल्डिङको लागि आदि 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 हामी माग्न गयौँ। जाँदाखेरि उहाँले के भन्नुभयो भने एउटा चाहिँ हामी गरिदिन्छौँ अहिलेको बजेटमा भन्नुभयो। अनि हामीले के भन्यो उसमा सिटी स्क्यानलाई 14 करोड पर्दो रहेछ, ठुलो ठुलो अमाउन्ट हुँदो रहेछ सिटी स्क्यान 14 करोड पर्दैन भने राम्रो खालको क्वालिटी, त्यो त 6 करोड पनि हुँदो रहेछ नि। त्यो 6 करोड लिएर के गर्ने, त्यो त फाट्य छ नि। यो हुँदो रहेछ, यहाँ त अनेक हुँदो रहेछ क्या। एउटा नाम चाहिँ सेम होइन, दाम पनि थोरै होइन, महँगोदेखि महँगो पनि, सस्तो पनि सस्तो पनि, त्यस्तो खालको रहेछ। अनि उहाँले के आश्वासन दिनुभयो भने हामी सबै थियौँ ठिक छ, यो छ नि एउटा तपाईँहरूले पाउनुहुन्छ भन्नुभएको। अनि हामीले त्यही पोइन्ट आउट गर्यौँ सिटी स्क्यान, किनभने 14 करोड त कहाँ दिन सक्छ नि, उसले परदेशले दिनै सक्दैन भनेर भनेछौँ। मैले डेली फोन गरेर आएको छु हाम्रो सभासदजीहरूलाई, अब आज ऊ छ नि बजेट भाषण छ नि हाम्रो होइन, मैले अघि बिहान पनि उसलाई फोन गरेको, हिजो डक्टरलाई गरेँ, अस्ति मैले देवेन्द्रलाई गरेँ, ल है भाइ हो अब त्यहाँ त अब तिमीहरू हो बोल्ने, हामी त बोल्न पाउँदैनौँ, त्यहाँ यसलाई कसरी हुन्छ है, यो नछुटाउने है भनेर, हुन्छ दाइ हामीले सम्झाइरहेछौँ भन्थ्यो गरे, अब भरोसा तर यसरी छ नि, यो देश छ नि, जनताले छ नि यसरी स्वास्थ्यमा यो पाउँदैन, यो आशा गरेर आउला भनेर, यो राम्रो होइन, बजेट छ नि, हुन्छ वेल प्लान छैन क्या। अब यहाँ सुन्नुहोस्, अब हाम्रो अस्पतालमा के चाहिन्छ भने हाम्रो थाहा छ नि, हाम्रो मेसोलाई थाहा छ नि, हो कि होइन, के आवश्यकता छ भने होइन। अब कस्तो छ भने उनीहरूले अब आफ्नो मान्छे, अब के मान्छे हो अब छ नि, स्वात पठाउँछन् सरुवा गरेर, अनि सरुवा गरेर फेरि काजमा फेरि स्वात छ नि, सँगै चिठी लिएर आएका हुन्छन्। यो देश अनि कसरी हुन्छ त, सरुवा भएर आएको छ सँगसँगै कागज कागज, अनि मैले रोकेँ दुइटाको, सरी म त हुँदैन, ठुलै मान्छेको परेछ नाटकको त, मैले सरी सरी हुँदैन, यो ठिक छ, उसले रिप्लेसमेन्ट दिनुहोस् लग्नुहोस् सम्म भन्नु पर्यो। उनीहरूले कता कता मिला, आखिर मिलाइ छोडे, जबसम्म यो यस्तो खालको मानसिकता मान्छे त हट्दैन, तबसम्म मार कसलाई पर्छ थाहा छ, तपाईँ र मलाई पर्दैन, ती गाउँलेहरूलाई पर्छ, भुइँ ग्रास रुट लेभलकोलाई पर्छ, त्यस्तोलाई पर्छ। मैले चाहिँ मेरो चाहिँ भनाइ त्यही छ, मैले चाहिँ यदि केपी ओली प्रधानमन्त्रीले भेट्यो भने मैले त्यही भन्छु, जबसम्म यो मानसिकता हट्दैन, जबसम्म यो ग्रास रुट रुटलाई चाहिँ यिनीहरूले एम्पावर गर्दैन होइन, हरेक कुरा सल्लाह गर्नु पऱ्यो नि। अब म यो धौलागिरी अस्पतालमा त्यहाँको निड के हो, को चाहियो भने यहाँको डक्टर्सहरूसँग बसेर कुरा गर्नु पऱ्यो नि, नर्सहरूसँग बसेर कुरा गर्नु पऱ्यो नि, कहाँ हो माथिबाट खोइ खोइ गर्छ यार, समस्या यहाँ के छ, माथि के छ, बाग्लुङमा हुने समस्या त चितवनमा नहुन सक्छ, नहुन सक्छ, रिक्वायरमेन्ट नहुन सक्छ होइन, हामीलाई चाहिने चिज चितवनलाई नचाहिन सक्छ, चितवनलाई चाहिने चिज हामीलाई नचाहिन सक्छ, तर त्यसको लागि त यहीँ आएर स्टडी गर्छ, त्यही कोठामा बसेर गर्छन्, यो मेरो मान्छे हो, यो मेरो छ नि नाता हो, सरुवा गर्दै अनि ऊ ल्याइदिएँ के अरे त्यो काजमा मगा, मैले काज रोकिदिएँ नि, त्यो के ऊ दिनुपर्ने छ कि, त्यो के अरे के पत्र भन्थ्यो त्यो, त्यो छ नि त्यो रवाना पत्र, रवाना पत्र चाहिँ रवाना पत्र नदिकन फेरि तलब नपाउँदो रहेछ उहाँ। अब यसलाई जोड फेरि जस्तै, अब यो देखियो एकै दिन 6 जना देखिए बागुलमा खतरा, हाम्रो क्षमा त 13 जनादेखि बढी राख्न छैन छैन, अस्पतालमा छैन, यो अहिले पछाडिको समयमा फेरि कोरोना संक्रमित बाग्रोमा ल्याए पछाडि बिरामीको संख्या घटेछ कि घटेछ, अस्पतालमा आउँदा दैनिक उपचार गर्ने, त्यो त होइन, अस्ति झन् दुइटा झन् सन्चो भएर गयो भन्ने मेसेज गयो नि, त्यसपछि आयो धेरै धेरै आयो, यो अस्पताल त ठिक रहेछ, यहाँ त राम्रो हुँदो रहेछ भन्ने मान्छेको साइकोलोजिकल असर त हो, राम्रो पनि भयो, 100-150 पुग्यो, हामीले त्यो पनि टाइम तोक्यौँ, हाम्रो डक्टर साहबसँग बसेर बिहान 9 बजीदेखि 1 बजी हो कि 2 बजीसम्म मात्रै गर्ने, त्यति गर्दा पनि 100-150 भए, त्यति गर्दा पनि हो कि त्यति भयो। अब अहिले 6 वटा छ, अब यो के हो भने मलाई थाहा छैन होइन, मतलब क्या त्यो इम्प्याक्ट, तर अहिले पनि जाँचिरहेको छ, तर खतरा के हो भने त्यसको कारणले गर्दा अरू सामान्य बिरामीलाई मर्ने हो, बस त्यही हो, त्यो खतरा, त्यसले गर्दा हामीले के गरेछौँ भने त्यस्तो, अब भनौँ न अब साधारण हाम्रो डक्टर साहबहरूको पनि भनाइ त्यही छ, जस्तो साधारण टाउको दुख्यो यो दुख्यो, यहाँ त के छ नि अस्पतालमा यसो घुम्न आए पनि जाम त्यहाँ एकपल्ट जसाइहालौँ न यार भन्छन् है, त्यो त्यस्तो मान्छेलाई भन्दा पनि जो जेन्युन, जस्तो हिजो एउटा कस्तो मान्छे आएको थियो भने एउटा छ नि वृद्ध मान्छे, त्यो के गढेछ क्या, यहाँ खिल जस्तो के गढेछ, त्यो त सिरियस हो नि, त्यसलाई बचाउनै पर्छ। अब अस्ति मात्रै छ नि हिजो अपरेसन भयो एउटा महिलाको,
त्यो के अरे पाठेघरको अपरेसन के गरेर सक्सेस भयो तपाईँले देख्नु भयो होला फेसबुकमा, कति धन्यवाद दिएको छ त्यहाँको डक्टर्सहरूलाई. त्यस्ता कुराहरू चाहिँ हामीले इमर्जेन्सी भनेर छ नि गर्दै गरेका थियौँ, त बिचमा चाहिँ ओपिडी पनि खोलेका थियौँ. र अहिले के छ भने अब अहिले के गरेको छ भने हामीले जस्तो जस्तो भनौँ न जुन रेगुलर औषधि लिने के जस्तो भनौँ न यो इन्सुरेन्सवालाहरू हामीले हामीले त्यहाँ डक्टरहरू के गर्छन् त्यहाँ बाहिर बाहिर मिलाएका छन् कि बाहिर मतलब आउँछ त्यहाँ दिने अनि त्यहाँबाट जान्छ मतलब सकेसम्म भित्र टच नहोस् भन्ने उद्देश्यले अहिले भइरहेछ. विनाशसँग विकास पनि आउँछ भन्छ. साँच्चै कोरोना पछाडि धौलागिरी अस्पतालमा सुधार भयो एकदम. यो चाहिँ बागलुङको लागि अझ केही नहोस् भने कसैलाई निको भएर गए आएकालाई पनि निको होस्. तर यो जुन सुधार भयो नि हजुरले भन्नुभयो आइसियु यति ठुल्ठुलो खर्च मागेको छ, माथि पनि सबै केन्द्रको पनि नजर पर्यो. अहिले भएको भए त झन् 800,000 पुगिसके. हाम्रा जस्ता सबै जिल्लाभरि यहाँ कोरोना देखिसक्यो होइन. त्यसले हामीलाई केही यहाँ अञ्चल अस्पताललाई पूर्वाधारमा सपोर्ट भयो. यसो छ के यसो छ प्रकाशजी, अब कसो छ भने मैले देख्दाखेरि म एज अ सिटिजन अफ नेपाल, नेपाली एउटा नागरिकको हैसियतले, म एउटा समाजसेवीको हैसियतले, म के अरे विकासको अभियन्ताको हैसियतले मैले के देखेँ भने नेपालमा छ नि धनको कमी छैन, बजेटको कमी छैन, रहेछ छैन रहेछ. तर जुन धन पठाइन्छ नि त्यसलाई सही तरिकाले सदुपयोग गर्ने नेतृत्व चाहिँदो रहेछ. व्यवस्थापक एकदम कडा तरिकाले चाहिन्छ. हेर्नुहोस् अब यहाँ त फेरि यहाँ भनौँ न अब गभर्मेन्टको नियम कस्तो रहेछ भने कुनै चिज चाहियो भने 7 दिनमा पनि हुने, त्यही चिजलाई 15 दिन पनि गराउन सक्ने, त्यही चिजलाई 1 महिना पनि गराउन सक्ने, त्यस्तो खालको रहेछ के. अब त्यो के हुन्छ त राम्रो छ नि, यो नेतृत्व छ भने ल यो छिटो गर्नु पऱ्यो भने चाहिँ छिटो पनि भएको छ. जस्तो हामीले हामीले 1 महिना नपुग्दै हामीले इन्स्टलेसन गरिसक्यौँ यो के आइसियु, त्यति फास्ट गरौँ हामी. आखिर हुँदो रहेछ नि अन्त हुँदो रहेछ गरेर देखाइदियो. हेर्नुहोस् अब कहिले साथीहरूले मयौँ भन्ने नेता पनि पहिला ढलेला नि त्यही अस्पताल हो, त्यही हो नि त जो पनि चाहे धनी हो चाहे गरिब हो जोसुकै होस् पहिलो त त्यो हो नि. तर त्यो व्यवस्थापन त्यसले गर्दा मैले चाहिँ मेरो अनुभव के आयो भने किन हाम्रो देश विकास हुन नसकेको भन्नाले हामी जो बस्छौँ नि जुन हामीले लिड गर्न खोज्छौँ आफ्नो ठाउँबाट, चाहे त्यो पोलिटिकल लिडर्स होस् चाहे सोसियल लिडर्स होस् चाहे छ नि कर्मचारीको छ नि हाकिम किन्नुहोस्, हामीहरू लोयल हुनुपर्छ. हामीहरू यो हाम्रो देश हो, यो हाम्रो जनताहरू हाम्रा नेपाली जनता हुन्, तीबाट हामी जन्मिएर आएका हौँ भन्ने जबसम्म त्यो धारणा सोच हुँदैन नि तबसम्म छ नि नेपाल विकास हुन सक्दैन कुनै हालत. मैले अनुभव गरेँ नि मैले अध्यक्षजी अन्त्यमा छ अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शक अलिक लामो कुराकानी पनि भयो के भन्नुहुन्छ हामीलाई हेरेर बस्ने दर्शकमा टेलिभिजन हेरेर बस्ने दर्शक मैले चाहिँ म त्यही भन्छु हाम्रो छ नि टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई मेरो अनुरोध के छ भने केबी राणा मगर एउटा छ नि के भन्छ विकासको लागि गरिब गुरुवाको लागि आम जनताको लागि अनि छ नि के अरे अपाङ्गहरूको लागि जाति जनजाति म कुनै विभेद नगर्ने खालको व्यक्ति हो, सबभन्दा दलितलाई यो दलित र यो भन्नु भन्न भन्ने र मेरो घरमै मैले छ नि दलित केटीहरू राखेर पढाइदिएर घरमै छ नि एउटै भान्सामा खाएर बसेको व्यक्ति हो केबी राणा मगर. म दलितको लागि यस्तो यो छ नि विभेद गर्नु हुन्न भन्ने व्यक्ति हो म चाहिँ गर्दैछु, हिजो पनि गरेको थिएँ, आज पनि गर्छु, भोलि पनि गर्छु. त्यही कारण मेरो चाहिँ अनुरोध के छ भने यो जुन किसिमले अहिले मलाई यो अस्पतालमा लिएर मुछिदिएका छन् आफआफ्नो ढङ्गले मुछिदिएका छन्, कसैले राम्रो भनेका छन्, कसैले कुरा काटेका छन्, कसैले के गरेका छन्, त्यो मेरो अनुरोध के छ भने हामी सबैले यसलाई राम्रोसँग मनन गरौँ, अस्पताललाई बिगार्नेपट्टि कोही पनि नलागौँ. बल्ल बल्ल छ नि यो अस्पतालले छ नि एउटा काँचुली फेर्दैछ होइन, त्यो अस्पताललाई छ नि जलमल गर्ने काम त्यसलाई अगुवा गर्ने काम हामी गर्छौँ. त तपाईँहरू जुन आफ्नो ठाउँबाट हुनुहुन्छ त्यसलाई एउटा सकारात्मक दृष्टिले हेरिदिनुहोस्, एउटा सानो एउटा छ नि सानो कुरा लिएर त्यसलाई छ नि ठुलो हावा के अरे फैला जुन फैलाने यो जुन फैलाउने छ नि हाम्रो जुन एउटा प्रवृत्ति छ त्यसलाई चाहिँ हामीले छ नि त्यसलाई हटाउनु पर्छ. किनभने त्यो एउटा सानो प्रवृत्तिले त्यो सानो मिसअन्डरस्ट्यान्डिङले अधिकांश जनताहरू छ नि भोलि त्यो सुविधाबाट वञ्चित हुनसक्छ. त्यसले गर्दाखेरि त्यो हुन नदेऊ होइन. अरू रह्यो अब समस्याहरू हुन्छन् आउँछन् समस्या जान्छन्
त्यसमा कुनै ठुलो कुरो होइन, सकेसम्म तपाईँका भित्रका आन्तरिक कुराहरू भित्रै मिलाउनु हामीले पनि प्रसारण गर्न नपरोस् हजुरसँग यस्तै छ होइन, यसो छ अस्पतालका विशेष गरेर अस्पताल विकासका मात्रै कुरा गर्न पाइयोस् हामीले पनि कस्तो कस्तो रहेछ भने हामी हाम्रो नेपाली नेचर के छ भने पार्टी भन्ने भने पार्टीमा नै गुटबन्दी छ होइन, अब हामी छ नि बाहिर काम गर्ने भने त्यहाँ पनि गुटबन्दी छ हो कि, त्यो तल र माथि भन्ने छ, यी कुराले गर्दा पनि हामी सबै जोडिएको हुनाले कहिले कहिले मलाई दुःख लाग्छ के, किनभने हामी त सफा मनले हिँडिरहेछौँ गर्नुपर्छ भने, न त मलाई मात्रै के को टाउको दुखाइ थियो नि के, म पनि मैले जसरी नै आफूले गरिहाल्थेँ नि, त त्यसो होइन, यो जनताले हामी जस्ता तपाईँ हामी जस्ताको मुख ताकेछ नि, यो मान्छेले त्यहाँ गयो भने केही गर्ला कि केही होला कि भन्ने त आशा त राखेको बोकेको हुन्छ नि त्यहाँ त, त्यही त्यो आशा आशालाई ती के ती गरिब जनताहरूले गाउँलेहरूलाई आशा छ नि, जुन आशा बोकेर आएका छन् हामी जस्तो मान्छेले कस्यौँ भने भित्रैबाट इमान्दारीसँग कस्यौँ भने त्यो पुरा पनि गराउन सक्छौँ, किनभने सरकार जहिले पनि हेल्प गर्न तयार छ, सहयोग गर्न जहिले पनि तयार छ। व्यस्त हुनुहुन्थ्यो, समय र समाजको लागि धन्यवाद। धन्यवाद। अब हाम्रो छ नि के अरे यो धौलागिरी टेलिभिजनलाई र खास गरी हाम्रो प्रकाश भाइलाई होइन, जुन जुन मलाई पटक पटक अस्पतालमा अस्पतालको विषयमा यो के अरे टेलिभिजन मार्फत यहाँको जनसमुदायहरूलाई जुन मेरो आफ्नो आफ्नो विचार आफ्नो यहाँको समस्याहरू यहाँभित्रका छन् यी सानातिना समस्याहरू जो कि मान्छेहरूलाई भ्रम थियो ती भ्रमहरूलाई चिर्नको लागि र चिराउनको लागि यो टेलिभिजनले मलाई मलाई अवसर दिनुभयो, यहाँ आएर बोल्ने अवसर दिनुभयो, त्यसलाई म पुनः फेरि एकपटक मेरो तर्फबाट मेरो समितिको तर्फबाट मेरो होल अस्पतालको टिमबाट धन्यवाद दिन चाहन्छु। हजुर दर्शक, आजको यो श्रृङ्खलामा हामी धौलागिरी अब अञ्चल हटिसक्यो भनिसक्नुभयो, धौलागिरी अस्पतालका अध्यक्ष केवी राणासँग हामीले समग्र अस्पताल अस्पताल व्यवस्थापन समितिमा देखिएका केही कुरासँग जोडेर कुराकानी गरेका थियौँ। बागलुङमा पक्कै पनि अब अलि सचेत हुनुपर्ने अवस्था छ भनेर पनि जानकारी गराउनु, हामीसँग क्षमता हाम्रो धौलागिरी अस्पतालसँग क्षमता 13 जनाको छ, 6 जना भरिसकेका छन्, 7 जनाको मात्र बाँकी छ, सचेत हुनुहोस्, पनि सचेत हुनुहोस्, घरमै बस्नुहोस्, अरू छिमेकीलाई पनि सचेतना कार्यक्रम गराउनुहोस्, सचेत भए पछाडि बाँचिन्छ, अरू औषधि केही पनि छैन जानकारी गराउनु भएको छ। अर्को साता हामी अर्को व्यक्तिसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नु, नमस्ते। नमस्ते।